आज 2081 साल वैशाख महिनाको 30 गते बिहानै हाम्रो फायर लेन कस्तो छ अवस्था भनेर चाहिँ नि हेर्न आइयो, किनकि हिजो बेलुका चाहिँ यहाँ मासतिर डढेलो लागिरहेको थियो तर राति पानी पर्यो। यता चाहिँ पऱ्यो कि परेन, अब टाढो हाम्रो चाहिँ नि धरानभन्दा धेरै टाढो हो यो, त्यसले गर्दा यता पऱ्यो परेन भनेर आउँदाखेरि परिराखेको रहेछ। त्यही पनि त्यो पक्ष र त्यस्तै धेरै भएको कारणले यहाँनिर चाहिँ नि फायर लेन बनाउन बिहानै आइपुगेका छौँ हामी केही श्रमदाताहरूको साथमा। र यो फायर लेन हामीले किन बनाइरहेका छौँ त भन्दाखेरि डढेलो नियन्त्रण गर्नको लागि, धेरै ठाउँमा डढेलो नियन्त्रण हामीले गरेका छौँ र माथिबाट आउने आगो होइन मास्तिरै निप्छ, तलबाट आउने आगो तलै निप्छ, यसले गर्दा चाहिँ वनमा हुने जुन डढेलो छ त्यो डढेलोलाई नियन्त्रण धेरै हदसम्म गर्न सक्छ। साथै हाम्रो कोका खोलाको खाने पानीको पाइपलाइन जुन चाहिँ धराने जनताको लागि पानीको धारा हो, त्यो पानीको धारा र मुहान बसाउनको लागि पनि हामीले यसरी अहोरात र बिहान दिउँसो राति पनि कहिलेकाहीँ होइन दिनभरि नै पाइपलाइन बनाइरहेका हुन्छौँ। र यहाँहरू सबैजनालाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरू पनि वनमा लाग्ने डढेलो नियन्त्रणको लागि वनमा हुने विभिन्न खालका होइन वन फाँडनीदेखि लिएर काप तस्करी चोरी सम्पूर्ण कुरा रोक्नको लागि सबैजना लाग्नुहोला, त्यो अनुरोध गर्न चाहन्छु। र यसरी हामीले सबै मिलेर यो देशलाई बचाउनु जरुरी छ, यो चिज हो, म यहाँहरू सबैलाई यो चाहिँ नै भन्न चाहन्छु।